कोरोनाका न्यूज पहलको यो विशेष प्रस्तुतिमा स्वागत छ। आदरणीय दर्शकवृन्द, हामी छौँ यतिखेर यहाँहरूका समस्या सुनेर समस्या सम्बोधन गर्ने यो खबर कर्ममा र आज 101औं दिनमा छौँ हामी। यहाँहरूका समस्या सुनेर समस्या समाधान गर्नेछौँ। अब लागिसकेका छौँ। अब हामी छिटोभन्दा छिटो धेरैभन्दा धेरै यहाँहरूका टेलिफोनबाट समस्या सुन्नेछौँ र समस्या समाधानका निमित्त हामी जुटिसकेका छौँ र तपाईँहरूको समस्याको गम्भीरता र समस्याका संवेदनशीलतालाई बुझेर हाम्रा सहयोगी हातहरू अहिले नै सहयोग गर्नका निमित्त आउनका लागि पनि तयारी अवस्थामा हुनुहुन्छ र हाम्रो यो निभेको चुलो बाल्ने अभियान यतिखेर अन्य थुप्रै अभियानसँग जोडिएको छ र त्यस्ता थुप्रै अभियान हामी केही व्यक्तिहरू, केही घर परिवारहरू, केही समूहहरूलाई जो चाहिँ अहिले निकै अप्ठ्यारो परिस्थितिमा बाँचिरहनु भएको छ। लकडाउनभन्दा अगाडि उहाँहरूको स्थिति अर्कै थियो, स्वावलम्बी ढङ्गबाट आफ्नै काम गरेर बाँचिरहनु भएको छ। त्यस्ता व्यक्तिहरूको अहिले उहाँहरूले सञ्चालन गर्दै आएको साना घरेलु उद्योगहरू पनि बन्द भएका परिस्थितिहरू अहिले सिर्जना भएका छन् र ती साना घरेलु उद्योगहरूलाई पुनः सञ्चालन गर्नका लागि पनि हामी हाम्रा सहयोगी हातहरू मार्फत यी अभियानहरू चलाइरहेका छौँ। त्यसैगरी अस्पतालमा उपचार गराएर थप उपचारका निमित्त आर्थिक अभाव भएका व्यक्ति र घर परिवारलाई सहयोग गर्नका लागि पनि थुप्रै अभियानहरू चलिरहेको छ। त्यसैगरी लकडाउन यथावत रहेका क्षेत्रमा काम गर्नुहुने यहाँहरूको घरमा रहेको समस्या समाधान गर्नका निमित्त पनि हामी पहल गरिरहेका छौँ। हामी यतिखेर लागिरहेका छौँ। यहाँहरूका जुनसुकै समस्या छन् भने पनि ती समस्यालाई समाधान नगरी नहुने अथवा ती समस्या समाधान भएन भने अहिले त्यो समस्याले झन् ठुलो क्षति पुर्याउने अवस्थाका समस्या, गम्भीर समस्या, संवेदनशील समस्या छन् भने हामी सबै मिलेर एकअर्कालाई भर्तेक गरेर टेवा दिएर ती समस्यालाई समाधान गरौँ। अहिले जो समस्या भोगिरहेका छन् ती समस्या भोगिरहेका, सहयोगको अपेक्षा गरिरहेका सहयोगापेक्षीहरूलाई उपेक्षा नगरौँ, बेवास्ता नगरौँ हामी भनिरहेका छौँ। हामी हाम्रै समाजमा चलिआएको चलन एकअर्कालाई सहयोग गर्ने यही जीवन पद्धति, यही तरिकाबाट एकअर्कालाई भर्तेक गरौँ यो विषम परिस्थितिमा भनिरहेका छौँ। र लकडाउनको स्थिति केही खुकुलो बनाइएको अवस्थामा यतिखेर कतिपय व्यक्तिहरू पुनः काम गर्न सक्ने अवस्थामा हुनुहुन्छ र उहाँ काम गरेर आफ्नो जीविकोपार्जन गर्न सक्ने परिस्थितिमा हुनुहुन्छ भने तपाईँहरू पनि काम गरेर आफ्ना छरछिमेकीलाई अथवा अप्ठ्यारोमा परेकोलाई सहयोग गरौँ भन्ने हामी आग्रह र आह्वान गरिरहेका छौँ। र तपाईँहरू जुन क्षेत्रमा अहिले लकडाउन यथावत रहेको छ र त्यो क्षेत्रमा काम गर्नुहुने तपाईँहरू यदि तपाईँका समस्या छन् भने ती समस्या हामीलाई राख्नुहोस् र समस्या समाधानको पहलमा हामी जुट्नेछौँ र त्यस्ता थुप्रै समस्याहरू हामी कहाँ आइरहेका छन्। हिजो हामीलाई ललितपुर शङ्खमूलबाट ललितपुर शङ्ख पार्क भन्नुभएको थियो, रिया कार्कीले हामीलाई टेलिफोन गर्नुभएको थियो। उहाँ बोर्डिङ स्कुलको शिक्षक हुनुहुँदो रहेछ र चैत्र र वैशाखको 2 महिनाको आधा तलब दिएछ बोर्डिङ स्कुलले। अहिले उहाँलाई खाद्यान्नको अभाव भएको छ। उहाँको मात्रै कुरा होइन, अन्य 5-6 घर परिवारलाई पनि त्यो समस्या परेको रहेछ। यी समस्यालाई सुनिसकेपछि हामीले आज बिहानै नेपाल अटो वर्कसप व्यवसायी सङ्घ मार्फत यो समस्या समाधान गरिसकेका छौँ। रमेश थपुलिया, विश्वनाथ प्रसाद गुप्ता, हरेन्द्र किशोर पासवान, माधव सुवेदी लगायतका नेपाल अटो वर्कसप व्यवसायी सङ्घका सम्पूर्ण सशक्त टिम आज त्यहाँ पुगेर समस्या समाधान 5-6 घर परिवारको उहाँ जो चाहिँ रिया कार्कीको सम्पर्कमा आउनुभएका व्यक्तिहरूलाई खाद्यान्न र ग्यास पुर्याइसकिएको छ। त्यसैगरी अहिले विभिन्न ठाउँमा अनेक खालका विकृति, विसङ्गति र समस्याहरू पनि देखिएका छन्। ती विकृति, विसङ्गति र समस्या समाधान गर्नका निमित्त पनि हामी हाम्रा संवाददाता मार्फत काम गरिरहेका छौँ र त्यहाँको विकृति विसङ्गतिको उजागर गर्नेछौँ हामी र सम्बन्धित निकाय मार्फत ती समस्याको समाधानको पहल पनि हामी गर्नेछौँ। दर्शकवृन्द, यसै गरी सुन्दरी जलमा रहेको त्यहाँका 9 घर परिवार जो शारीरिक रूपमा अलि फरक क्षमता भएका व्यक्तिहरूको घर परिवार हुनुहुन्छ, उहाँहरूले यसअगाडि हाम्रो सम्पर्कमा आएर उहाँहरूका समस्या सुनाइसकेपछि हामी हाम्रा सहयोगी हातहरू त्यहाँ पुग्नुभयो र उहाँहरूले त्यहाँको स्थिति बुझिसकेर उहाँहरूको अहिलेको खाद्यान्न अभावको समस्या समाधान भइसकेको छ, औषधि अभावको समस्या समाधान गरिएको छ र लकडाउनभन्दा अगाडि घरेलु साबुन उद्योग सञ्चालन गरेर आफ्नै स्वावलम्बी ढङ्गबाट जीविकोपार्जन गर्दै आइरहेको यो 9 घर परिवारका व्यक्तिहरूलाई यतिखेर उहाँहरूको काम हुन सकेको छैन अथवा साबुन कारखाना बन्द भएको छ र लकडाउनपछि बन्द भएको साबुन कारखाना पुनः चलाउने प्रयासमा हामी हाम्रो अभियानमा जोडिएका छौँ र यसका लागि थुप्रै व्यक्तिहरूले सहयोग गर्ने क्रम पनि जारी छ। यसै सिलसिलामा डाक्टर तेज रोकाले हिजो रु 10,000 साबुन उद्योग पुनः सञ्चालन गर्नका लागि उहाँ
उहाँले सहयोग गर्नुभएको छ र साबुन उद्योग सुरु भइसकेपछि साबुन उत्पादन हुन थालिसकेपछि साबुन किनेर पनि खरिद गरिदिएर पनि सहयोग गर्ने उहाँले प्रतिबद्धता जनाउनु भएको छ र यसै सिलसिलामा नेपाल अटो वर्कसप व्यवसायी सङ्घ साबुन उद्योग पुनः सञ्चालन गर्नका निमित्त लागिरहेको जानकारी हामी यहाँहरूलाई गराउन चाहन्छौँ र अबको केही दिनपछि बन्द भएको साबुन उद्योग पुनः सञ्चालन हुनेछ साबुन उद्योग पुनः सञ्चालन हुनेछ र उहाँहरू स्वावलम्बी ढङ्गबाट आफ्नो काम आफै गरेर जीविकोपार्जन गर्न थाल्नुहुनेछ। हामीले त्यो अपेक्षा राखेका छौँ दर्शकवृन्द। यसै गरी अन्य थुप्रै अभियानहरू पनि हामीले सँगसँगै समानान्तर रूपबाट अभियानहरू चलिरहेका छन्। अब हामी यहाँहरूका समस्या सुन्नेछौँ, समस्या समाधानको पहलमा लाग्नेछौँ, यहाँहरूको टेलिफोन लिनेछौँ र समस्या समाधानको पहलमा लाग्नेछौँ। दर्शकवृन्द, यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा हुनुहुन्छ, म उहाँलाई स्वागत गर्छु। हजुर नमस्कार। दर्शकवृन्द, हामी छौँ कोरोना कभरेज न्युज पहलको यो विशेष प्रस्तुतिमा सेवा सहयोग र सद्भावको 101औं दिनमा छौँ र लकडाउनको प्रथम दिनदेखि नै हामी यहाँहरूका समस्या सुनेर समस्या समाधानका निमित्त निरन्तर लागिरहेका छौँ। हाम्रा सहयोगी हातहरू अहिले पनि सक्रिय ढङ्गबाट लागिरहनु भएको छ र भविष्यमा पनि आउने यस्ता समस्यालाई समाधान गर्नका निमित्त उहाँहरू अब थप प्रभावकारी ढङ्गबाट हाम्रो यो अभियानसँग जोडिएर कसरी जान सकिन्छ भन्ने विषयमा हामीले हिजो 100 दिनको विशेष कार्यक्रममा पनि कुराकानी गरेका थियौँ र हामी बारम्बार उहाँहरूसँगको सम्पर्कमा रहेर पनि हामी कुराकानी गरिरहेका छौँ। अझै प्रभावकारी ढङ्गबाट यहाँहरूबाट आएका समाजमा भएका विविध खालका बहुआमिक खालका समस्यालाई सम्बोधन गर्नका निमित्त हामी निरन्तर लागिरहेका छौँ, कटिबद्ध भएर लागिरहेका छौँ र हामी भनिरहेका छौँ अझै पनि कृपया यहाँहरूका समस्या छन् भने लकडाउन केही खुकुलो भइसकेको अहिलेको परिस्थितिमा खाद्यान्न र ग्यास सम्बन्धी समस्या अब बिस्तारै तपाईँहरूका समस्या राख्ने सङ्ख्यामा क्रमिक रूपमा न्यूनीकरण हुँदै गइरहेको हामी पाइरहेका छौँ। यसको अर्थ के हो भने तपाईहरुलाई हिजो समस्या थियो र हामीलाई सम्झनु भयो, आज तपाईहरु आफ्नै खुट्टामा उभिने प्रयास गरिरहनु भएको छ अथवा यतिखेर तपाईलाई घरका समस्या समाधान गर्नका निमित्त अरु कसैको सहयोग चाहिएको छैन। त्यसकारण तपाईहरुले हामीलाई खाद्यान्न र ग्यास माग्ने संख्या, खाद्यान्न र ग्यासको लागि आह्वान गर्ने, खाद्यान्न र ग्यासको लागि अपेक्षा गर्नेको घर परिवारको संख्या क्रमिक रूपमा घट्दै गएको हामीले महसुस गरेका छौं, अनुभव गरेका छौं र धेरै व्यक्तिहरु जो चाहिँ हिजो खाद्यान्न अभावमा परेका थिए ती व्यक्तिहरु धेरै चाहिँ ज्याला मजदुरी गर्ने, दैनिक ज्यालादारीमा जीविकोपार्जन गर्दै आइरहेका घर परिवार मध्येका हुनुहुन्थ्यो र आज ज्याला मजदुरी गर्ने अवसर प्राप्त भइसकेपछि उहाँहरू आफ्नो काम आफै गरेर स्वावलम्बी ढङ्गबाट जीविकोपार्जन गर्न लागिरहनु भएको छ। त्यसकारण पनि ग्यास र खाद्यान्नको आह्वान गर्ने अथवा माग गर्नेको संख्या बिस्तारै घटिरहेको छ। तर यसको अर्थ के होइन भने तपाईहरुका घरमा यदि समस्या छन् भने ती समस्यालाई हामी उपेक्षा गर्छौं हामी भनिरहेका छैनौं र तपाईहरुका अब यो कार्यक्रम चाहिँ अथवा ग्यास र खाद्यान्न दिने हाम्रो कार्यक्रम चाहिँ बन्द गर्यौं हामी भनिरहेका छैनौं। हामी के भनिरहेका छौं भने तपाईका जुनसुकै खालका समस्या छन् भने पनि ती समस्या समाधान गर्नको निमित्त अरूको सहयोग चाहिन्छ भने हामी त्यो समस्या समाधान गर्नको लागि सहयोग सिद्ध हुने प्रयास गरेका छौं, गरिरहन्छौं र गरिरहनेछौं। तपाई त्यो क्षेत्रमा काम गर्नुहुन्छ जुन क्षेत्रमा अहिले पनि लकडाउन यथावत छ भने ती समस्या र तपाईको घरमा कुनै समस्या छ भने ती समस्यालाई सम्बोधन गर्नका निमित्त हामी पहल गरिरहेका छौं र गरिरहनेछौं। दर्शकवृन्द, यतिखेर अब हामी एकैछिन दक्षिण कोरियातर्फ जान चाहन्छौं। त्यहाँ कृष्णप्रसाद डुम्रे, एकजना दर्शक कृष्णप्रसाद डुम्रे हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौं। प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ कृष्णप्रसाद डुम्रे। कृष्णप्रसादजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार सर। नमस्कार। नमस्कार कृष्णजी। अनि के छ अहिले, कहाँ हुनुहुन्छ? यहाँ कोरियाको कुन ठाउँमा हुनुहुन्छ? म कोरियाको ओसान, ख्याङ्गी त ओसानमा हो सर। हजुर, कोरियाको ओसानमा हो। अनि यहाँ नेपालमा कहाँ हो घर? नेपालमा मेरो स्याङ्जा जिल्ला हो सर। स्याङ्जा वालिङ नगरपालिका। वालिङ नगरपालिका। हजुर, नगरपालिका, स्याङ्जाको वालिङ नगरपालिका। अनि के छ कृष्णजी कोरियाको त्यहाँको तपाईहरुको हालखबर, अन्य नेपालीहरुको स्थिति के छ? यहाँ चाहिँ यहाँलाई चाहिँ के भएको छ, के छ कुरा भन्नुस् त? मेरो के हो भने सर, कोरियामा त अब के हुनु र सर, अब एउटा फर्स्ट फ्लाइट त यहाँबाट गयो। मेरो आमा लास्टै सिकिस्टै हुनुहुन्छ र अनि पाल्पा लिएर गएको 4 दिन जस्तो भयो। अनि पाल्पामा पनि के अरे औषधिले नभएर सबै मिलाएर सबै कुरा नभएर डिस्चार्ज गरेर अब कहीँ लाँदा पनि नहुने जस्तो भएर अब घर लगेर राख्नुपर्ने स्थिति भएको हुनाले अब हामी दुई भाइ जो यहीँ कोरियामै छौँ सर। त्यही भएर सकेसम्म एकचोटि आमाको मुख देख्न पाए हुन्थ्यो भन्ने
सोचेर हो कि सर अब फ्लाइट पनि छैन अबको आउने फ्लाइटमा सकेसम्म आउन पाए अब हजुरहरूले पहल गरिदिएमा आउन पाए तपाईँ हुन्थ्यो तपाईँ भनेर। दुवै भाइ त्यहीँ हुनुहुन्छ, तपाईँ कृष्णप्रसाद डुम्रे र भाइ तारा प्रसाद डुम्रे। तपाईँको भाइ ताराप्रसाद डुम्रे, हजुर। भाइ पनि सँगै हुनुहुन्छ? होइन सर, छुट्टा छुट्टै अलिकति टाढै छौँ हामी। तपाईँहरू दुई दाजुभाइ मात्रै हो? दुई दाजुभाइ मात्रै हो, दुईटा दिदी हो। दिदीहरू अब सबै बिहा उहुँ, बिहा भएर आफ्नो घर घर हुनुहुन्छ। घरमा कोही पनि हुनुहुन्न, उहुँ, बुवा मात्रै हुनुहुन्छ। अनि देखभाल गर्नको लागि अब क हस्पिटलले पनि डिस्चार्ज गरेको र अब अन्त लाँदा पनि नहुने, अब हस्पिटलले पनि अब के अरे यहाँ राखेर पनि नहुने अन्तिम स्थिति भएको हुनाले घर आउन खोजेको सर, अरू त केही पनि होइन। तपाईँको उहाँ स्याङ्जा वालिङ नगरपालिकामा आमा सिकिस्त बिरामी हुनुहुन्छ, त्यसकारण तपाईँहरू छिटोभन्दा छिटो घर आउन चाहनुहुन्छ होइन त? हजुर, घर आउन चाहेको सर। अब आफ्नै लगानीले भए पनि सकेसम्म अब चाँडोमा चाँडो। उहुँ। अनि कोरियाबाट नेपाल फर्कने क्रमको अहिलेको अवस्था केही बुझ्नुभयो तपाईँले त्यहाँको दूतावाससँग, हाम्रो दूतावाससँग? कृष्णप्रसादजी मलाई सुनिरहनु भएको छ? उहाँसँग कृष्णप्रसाद डुम्रे, स्याङ्जा वालिङ नगरपालिका स्थायी घर भएका कृष्णप्रसाद डुम्रे अहिले कोरियामा कामको सिलसिलामा हुनुहुन्छ। उहाँ कृष्णप्रसाद डुम्रे दाजु र भाइ ताराप्रसाद डुम्रे पनि त्यहीँ काम गरिरहनु भएको छ। अहिले उहाँको घरमा स्याङ्जा वालिङ नगरपालिकामा आमा सिकिस्त बिरामी हुनुहुन्छ र यतिखेर उहाँहरू नेपाल फर्कन चाहिरहनु भएको छ। आमा सिकिस्त बिरामी भएको कारणले आमाको मुख हेर्न चाहन्छौँ हामी भनिरहनु भएको छ र अब नेपाल आउने पहिलो उडानबाटै यता नेपाल आउन चाहिरहनु भएको छ र यसको लागि के उहाँहरूले के गर्नुभएको छ, त्यहाँ एउटा जुन प्रक्रिया गर्नुपर्थ्यो त्यो प्रक्रिया कहाँ गर्नुभयो कि भएन, अथवा उहाँले आफ्नो नाम नेपाल आउनको लागि टिपाउनु भएको छ कि छैन, यो बारेमा हामी बुझ्ने प्रयास गरिरहेका छौँ। र यसपछि हामी नेपाली दूतावास, कोरियामा रहेको नेपाली दूतावाससँग पनि कुराकानी गर्न चाहन्छौँ। विशेष गरी त्यहाँका कन्सुलरसँग कुराकानी गर्ने प्रयासमा हामी रहन्छौँ र उहाँलाई सकेसम्म छिटो नेपाल ल्याउनका निमित्त हामी पहलका लागि हामी लाग्नेछौँ। कृष्णप्रसादजी मलाई सुनिरहनु भएको छ? हजुर कृष्णप्रसादजी, उहाँसँगको सम्पर्क विच्छेद भएको छ। हामीले यति खबर प्राप्त गरेका छौँ, कृष्णप्रसाद डुम्रेसँग हामी प्रत्यक्ष कुराकानी गरिरहेका थियौँ। उहाँ कोरियाको उसानमा काम गर्नको सिलसिलामा त्यहाँ पुग्नु भएको छ, कामको सिलसिलामा त्यहाँ बस्दै हुनुहुन्छ र उहाँको भाइ ताराप्रसाद डुम्रे पनि त्यहीँ नै हुनुहुन्छ। यहाँ स्याङ्जा वालिङ नगरपालिका उहाँहरूको स्थायी घर हो, जहाँ आमा बिरामी हुनुहुन्छ भनेर हामीलाई भन्नुभएको छ र आमाको मुख हेर्नको लागि छिटोभन्दा छिटो नेपाल आउन चाहिरहेको खबर उहाँले हामीलाई गर्नुभयो। त्योभन्दा पछाडि हामी कुराकानी गर्दै थियौँ। हामी उहाँसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ, प्रत्यक्ष जोडिएर कुराकानी गरिरहेका थियौँ। प्रत्यक्ष सम्पर्क हुन सकेको छैन, यतिखेर टेलिफोन सम्पर्कमा हुनुहुन्छ। कृष्णजी। हजुर सर। अब तपाईँ भन्दै हुनुहुन्थ्यो तपाईँ नेपाल आउन चाहिरहनु भएको छ। मलाई तपाईँहरूले त्यहाँबाट नेपाल आउनको लागि दूतावाससँग केही बुझ्नुभयो? अहिलेसम्म त खासै बुझिया छैन सर। इमर्जेन्सी भयो के र 4-5 दिन मात्रै भयो आमा बिरामी हुनुभएको। अनि हस्पिटल लिएर राख्दाखेरि अब के अरे पहिला हप्ता दिन राख्ने अनि 15 दिन राख्ने भन्ने सल्लाह थियो। अनि हस्पिटलले अब 2-4 दिन राखेर अब यहाँ पनि हुन सक्दैन, बाहिर लए पनि अब त्यस्तो यही औषधि प्रयोग गर्ने युज गर्ने त्यसले पनि हुँदैन, अब घरतिर लिएर जानुहोस् भनेर भन्नुभयो अरे। अनि अन्तिम स्थितिमा अब बाँच्ने आशै छैन भन्ने जस्तो लाग्यो मलाई। आफन्तहरू त अब त्यस्तो भन्नुभएको छैन सर। त्यही भएर एकचोटि अब आमा कति वर्ष पुग्नुभयो? आमा त्यस्तै 67-68 हुनुभयो सर। 68 वर्ष हुनुभएको छ। ल अनि मैले तपाईँलाई सोधेको चाहिँ तपाईँले दूतावाससँग अथवा त्यहाँबाट आउने पहिलो उडान कहिले छ केही बुझ्नु भएको छ कि छैन? अहिलेसम्म बुझेको छैन सर। यहाँ मेरो भाइ छ, भाइले हल्का बुझ्दैछ आजबाट। अब उताबाट इपिएसको भोलि कि पर्सि आउने अरे। अनि यताबाट जाँदाखेरि त्यसमा अब नाम लिस्टमा नाम आयो भने यताको प्रोसेस त हामीले गर्ने थियौँ सर। होइन, तपाईँहरूले अहिले दूतावासले केही प्रक्रिया सुरु गरेको होला, त्यहाँ कुनै फारमहरू भर्नुपर्ने होला, किनकि दुबईमा पनि त्यही खालको व्यवस्था छ, त्यहाँ पनि त्यही होला। केही बुझ्ने प्रयास चाहिँ भएको छैन यहाँबाट? फर्म त भर्दैछौँ सर, फर्म भरेर आज बुझाउने भनेको। फर्म भर्न लाग्नु भएको छ। अनि उडान कहिले हुने कुरो छ? भोलि पर्सितिर अथवा 1-2 दिनपछि केही जानकारी छ? त्यो ठिक छैन सर। उता इपिएसको कामदारहरू वर्करहरू यता ल्याउने, त्यही फ्लाइटमा यताकोलाई समस्यामा परेको या भिसा सकिएकोलाई लिएर जाने भन्ने मात्रै न्युज पाएको सर। अरू त त्यस्तो विस्तृत जानकारी छैन सर। ल म एकैछिन कोरियाका कुनै पनि दूतावासका कुनै पनि सम्बन्धित व्यक्ति
व्यक्तिसँग हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। कृष्णप्रसादजी, हजुर सर। तपाईँका कुरा हामीले सुन्यौँ है। हजुर। अब म तपाईँको ठ्याक्कै यही कुरा कोरियाका दूतावासका त्यहाँका सम्बन्धित अधिकारीलाई राख्छु र तपाईँको टेलिफोन नम्बर 08210321807771 होइन? हजुर सर। ठिक छ यो? ठिक छ सर। र तपाईँको टेलिफोन नम्बर म उहाँलाई दिन्छु अनि उहाँसँग हामी यहाँ अहिले प्रत्यक्ष नै कुराकानी गर्छौँ। तपाईँसँग चाहिँ बिदा माग्नु पर्यो है। अरू केही छ भन्नु यहाँलाई? केही छ? यही हो कुरा होइन? समस्या यति हो नि होइन? यही हो कुरा सर। सकेसम्म अब त्यस्तो अब मेरो भिसा पनि टन्नै छ सर। अब 3 वर्ष छ। अब घर नजारी अब सकेसम्म फिनिस जाने पक्षमा थिएँ। अब घरमा समस्या भएको हुनाले तत्काल छोडेर भए पनि अब कम्पनीले छुट्टी दिएछ भने छुट्टीमा जाने 2-2.5 महिनाको, नत्र छोडेरै क्यान्सिलै जाने पक्षमा भएर त्यसो भनेको सर। अब के भनौँ र, अब समस्या भएर अब हुन्छ। मैले तपाईँको समस्या बुझेँ कृष्णजी होइन, तपाईँको भावनामा मैले बुझेँ। यो कुरा ठ्याक्कै हामी अहिले नै कन्सुलरसँग कुराकानी गर्छौँ कोरियाको है त। तपाईँसँग बिदा माग्छु है। हुन्छ सर। हस् हस्, धेरै धेरै धन्यवाद छ। कृष्णप्रसाद डुम्रे दक्षिण कोरियाबाट हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। कोरियाको वुसानमा उहाँ काम गर्न जानुभएको छ। उहाँको भाइ पनि त्यहीँ हुनुहुन्छ। यहाँ स्याङ्जा वालिङ नगरपालिकामा उहाँको आमा सिकिस्त बिरामी भएको खबर उहाँहरूलाई पुगेको छ र आमाको मुख हेर्नको लागि हामी जसरी पनि आउन चाहन्छौँ। त्यहाँ 3 वर्षको भिसा बाँकी त छ, तर कामै छोडेर भने पनि आउन चाहन्छौँ भनिरहनु भएको छ। र यो समस्यालाई अब पहिलो उडानबाटै उहाँहरूलाई ल्याउनका निमित्त के गर्न सकिन्छ र यो समस्याको समाधानका निमित्त के गर्न सकिन्छ, हामी कोरियामा रहेका हाम्रो नेपाली दूतावासका कुनै पनि अधिकारीसँग हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। सम्बन्धित अधिकारीसँग, त्यहाँका कन्सुलरसँग अथवा कुनै पनि सम्बन्धित सम्पर्क अधिकारीसँग हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। दर्शकवृन्द, हामी छौँ कोरोना कहर एभिन्युज पहलको यो विशेष प्रस्तुतिको 101औं श्रृङ्खलामा र कोरोना सङ्क्रमणको जोखिम न्यूनीकरण गर्नका लागि लगाइएको लकडाउनको प्रथम दिनदेखि नै हामी यहाँहरूका घरभित्रका समस्या, घर बाहिरका महामारीकासँग जुधिरहेका विभिन्न खालका समस्यासँग समाधान गर्नका निमित्त ती समस्या, यहाँहरूले राखेका समस्यालाई सम्बोधन गर्ने साझा पहल हामीले सुरु गरेका छौँ र निरन्तर छौँ। 101औं दिनमा हामी र यहाँहरूका समस्या जबसम्म जारी रहन्छ तबसम्म हामी निरन्तर लगातार लागिरहन्छौँ। यो साझा पहल हो, हामी सबैको पहल हो। तपाईँका समस्या हाम्रा पनि समस्या हुन्, किनभने तपाईँलाई अप्ठ्यारो पर्दा त्यसले हामीलाई पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा अप्ठ्यारो परिरहेको हुन्छ, असहज भइरहेको हुन्छ। त्यसकारण तपाईँका समस्या समाधान गर्नका निम्ति हामी लागिरहेका छौँ। हाम्रा सहयोगी हातहरू लागिरहनु भएको छ। यसै गरी अहिले कृष्णप्रसाद डुम्रेको समस्या समाधान गर्नका निमित्त हामी कोरियामा हाम्रो नेपाली राजदूतावाससँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। पटक पटक हाम्रा प्राविधिक मित्रहरूले त्यहाँ फोन लगाउने प्रयास गरिरहनु भएको छ। फोन सम्पर्क हुन सकिरहेको छैन र कृष्णप्रसाद डुम्रेको यो समस्या हामी राख्नेछौँ दक्षिण कोरियामा रहेको नेपाली राजदूतावासमा। त्यहाँ रहेका दूतावास सम्बन्धी काम गर्ने र यही विषयमा काम गर्ने सम्पर्क अधिकारीलाई खोजेर हामी सम्पर्क गर्ने प्रयास त हाम्रा मित्रहरूले गरिरहनु भएको छ। यतिखेर पटक पटक फोन गर्दा पनि दूतावासमा फोन लागिरहेको छैन भन्ने खबर मलाई प्राप्त भएको छ। दर्शकवृन्द, हामी यी समस्यालाई समाधान गरेर छाड्नेछौँ। अहिले अनौपचारिक ढङ्गबाट पनि काम गर्नेछौँ यसका निमित्त र यो समस्या आजै समस्या समाधान गरेर छाड्नेछौँ र उहाँको कुरा, उहाँको टेलिफोन नम्बर त्यहाँको दूतावासमा, हाम्रो दूतावासमा टिपाएर, त्यहाँका सम्पर्क अधिकारीलाई टिपाएर उहाँको गम्भीर समस्या राखेर यो समस्यालाई समाधानका निमित्त, उहाँलाई नेपाल ल्याउनका निमित्त, प्राथमिकतामा राख्नका निमित्त हामी आग्रह गर्नेछौँ र यो समस्या समाधान गर्नेछौँ। दर्शकवृन्द, हामी छौँ कोरोना कहर एभिन्युज पहलको विशेष 101औं श्रृङ्खलामा र यहाँहरूका समस्या सुनिरहेका छौँ। समस्या समाधानको पहलमा पनि लागिरहेका छौँ। आज बिहानै हामीलाई जमलबाट ज्ञानु श्रेष्ठ र हरिराम श्रेष्ठले टेलिफोन गर्नुभएको थियो। उहाँको घरमा ग्यास र खाद्यान्न अभाव भएको कुरा हामीलाई गर्नुभएको छ। हामी यी समस्यालाई समाधान गरेर छाड्नेछौँ। ज्ञानु श्रेष्ठ र हरिराम श्रेष्ठको घरको ग्यास र खाद्यान्नको समस्या भन्नुभएको छ। यो समस्या समाधान गर्नका लागि हामी हाम्रा सहयोगी हातहरूलाई आग्रह गर्नेछौँ। दर्शकवृन्द, यतिखेर भने कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। म उहाँलाई स्वागत गर्छु। बौद्धबाट वीरबहादुर माझी टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर वीरबहादुरजी, नमस्कार। कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार सर। नमस्कार हजुर। ल भन्नुहोस् त, के छ कृपया यहाँको कुरा? सर हेर्नुहोस् न, अस्ति मेरो श्रीमती पाउने थियो कि, अनि यो 3 गते अपरेसन गरेर निकाल्नु पर्यो। अपरेसन राम्रै भएको थियो, अनि फेरि 1 हप्तापछि त्यहाँ थपाथलीबाट डिस्चार्ज भएर घर गयो।
घर गएपछि 2-3 दिनमा फेरि श्रीमतीको पेट फुलेर अनि साह्रै गाह्रो भएर यहाँ हस्पिटल ल्याएको थियो, न्युरोमा ल्याए, न्युरोबाट उसमा वीर हस्पिटल पठाइदियो, वीर हस्पिटलबाट पनि अलिक नभएर अनि यहाँ काठमाडौँ न्युरोमा पठाइदियो। अनि यस्तो यस्तो समस्या भएको रहेछ भनेर भनिदियो। अहिले आइसियुमै छ, आइसियुमा राखेको। कुन अस्पतालमा हुनुहुन्छ अहिले? अहिले न्युरो अस्पतालमा सर। कहाँ हो यो न्युरो अस्पताल भनेको भन्नुहोस् त? यो धरहरा भन्दा अलिक पछाडिपट्टि रहेछ सर। धरहरा भन्दा पछाडिपट्टि, सुन्धारा भन्दा पछाडिपट्टि? हजुर हजुर, न्युरो हस्पिटल। यो मुटु र किडनीमा धेरै समस्या देखाएको छ, अनि त्यही भएर अलिकति केही सहयोग पाउँछ कि भने हजुरहरूलाई कल गरेको थियो। के समस्याको अपेक्षा, सहयोगको अपेक्षा राख्नु भएको छ वीरबहादुरजी? यहाँलाई अब अहिले के भएको छ? अब उपचार भइरहेको छ त्यहाँ, होइन? हजुर हजुर, उपचार भइरहेको छ। अनि यो अझै 1 हप्तासम्म राख्नुपर्छ भने यो मुटुमा चाहिँ पानी जमेछ कि सर। अहिले बिरामीको अवस्था कस्तो छ? अहिले सुध्रिँदै गएको छ कि अस्पताल ल्याएपछि? हजुर हजुर, अलिक सुध्रिँदै गएको छ। अनि अझै 1 हप्तासम्म बस्नुपर्छ। अहिले आइसियुमै छ, आइसियुमा अझै राख्नुपर्छ भन्यो नि सर। तपाईँलाई आर्थिक अभाव भयो अनि सहयोगको अपेक्षा राख्नुभयो? हजुर हजुर हजुर। ल वीरबहादुरजी, मलाई यहाँको मोबाइल नम्बर भन्नुहोस् त। 98 62 98 62 59 59 06 हजुर 77 98 62 590 677 हो। हजुर हजुर सर। ल हुन्छ वीरबहादुरजी, अब हामीले सक्दो पहल गर्छौँ र हामी सार्वजनिक रूपमा पनि आह्वान गर्छौँ तपाईँलाई अहिले सहयोगका निमित्त, है त? हजुर हजुर सर। हुन्छ, ल बिरामीको शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ र यहाँलाई सहयोग जुटाउनका निमित्त हामी सार्वजनिक रूपमा आह्वान गर्छौँ र हाम्रा सहयोगी हातहरूले पनि त्यहाँ आएर तपाईँलाई के गर्न सक्नुहुन्छ त्यहाँ अस्पतालसँग पनि कुराकानी गरेर। अथवा तपाईँको स्थायी घर कहाँ हो? मेरो सिन्धुली सर। सिन्धुली? हजुर हजुर। सिन्धुलीको कुन ठाउँ? सिन्धुली यो उसमा हो, यो गाउँपालिका नगरपालिका भन्नुहोस् त? दुधौली हो नगरपालिका। दुधौली नगरपालिका कति हो वडा नम्बर? वडा नम्बर 7 हो सर। 7 है। ल हामी तपाईँका वडामा पनि नगरपालिकामा पनि कुरा गर्छौँ, किनभने त्यहाँबाट पनि तपाईँलाई सहयोग जुट्न सक्छ कि तपाईँको समस्याको गम्भीरतालाई हेरेर यो चाहिँ है हाम्रा सहयोगी हातहरू त्यहाँ आउनुहुन्छ, तपाईँको अवस्था हेरेर अनि अस्पतालसँग कुराकानी गर्छौँ र अन्य कहाँ कहाँ सम्भावना हुन्छ हामी प्रयास गर्छौँ, है वीरबहादुरजी? हजुर हजुर। हस्, धेरै धेरै धन्यवाद छ। बौद्धबाट वीरबहादुर माझी, यतिखेर उहाँको गर्भवती श्रीमती, त्यसपछि उहाँको अपरेसन भएछ अनि त्यसपछि अपरेसन भएपछि उहाँलाई थप नयाँ खालका समस्या देखिए स्वास्थ्यमा र त्यसकारण उहाँ अहिले काठमाडौँ न्युरो अस्पताल धरहरा पछाडि भन्नुभएको छ, त्यो अस्पतालमा उपचार गराइरहेको छु भन्नुभएको छ र त्यहाँ उपचार गराइरहँदा उहाँलाई आर्थिक अभाव भएको छ। सिन्धुली जिल्लाको दुधौली नगरपालिका वडा नम्बर 7 का स्थायी बासिन्दा वीरबहादुर माझीलाई उहाँको श्रीमतीको उपचार गर्नको लागि आर्थिक अभाव भएको छ। यसका लागि हामी के गर्न सक्छौँ? हाम्रा सहयोगी हातहरू मार्फत त्यहाँ प्रयास गर्नेछौँ र ताराबहादुर राणाभाटजीलाई हामी त्यहाँ जानको लागि आग्रह गर्छौँ। उहाँले गएर परिस्थिति बुझ्नुहुनेछ र हामीले हाम्रो तर्फबाट अभियानबाट सक्दो सहयोग गर्नेछौँ। र यहाँहरूले पनि कृपया केही सहयोग गर्न चाहनुहुन्छ, भर्तेक गर्न चाहनुहुन्छ भने वीरबहादुर माझीको टेलिफोन नम्बर 98 62 590 677 हो। 98 62 590 677 मा टेलिफोन गरेर सिधै उहाँलाई सहयोग गर्नुभए पनि हुन्छ। हाम्रो अभियानलाई जोडिएर, अभियानसँग जोडिएर कुराकानी गर्न, हाम्रो अभियानसँग जोडिएर उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने पनि कृपया हामीलाई तपाईँले टेलिफोन मार्फत अथवा SMS मार्फत जानकारी गराउन सक्नुहुन्छ। दर्शकवृन्द, हामी छौँ सेवा, सहयोग र सद्भावको यो 101औं दिनमा कोरोना कभर एभेन्यूज पहल मार्फत यहाँहरूका समस्या सुनेर समस्या समाधानको खबर कर्म निरन्तर जारी रहनेछ। हामीसँगै रहनुहोला। कोरोना कभर न्यूज पहलको यो विशेष प्रस्तुतिमा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, हामी यतिखेर लागिरहेका छौँ यहाँहरूका समस्या सुनेर समस्या समाधानको यो खबर कर्ममा। सेवा, सहयोग र सद्भावको 101औं दिनमा छौँ हामी। लकडाउनको प्रथम दिनदेखि नै यहाँका घरभित्र बढ्दै गएका समस्या समाधान गर्नका निमित्त हाम्रो यो अभियान, हाम्रा सहयोगी मन, सहयोगी हात र सेवा गर्न मौका दिने हुने सम्पूर्ण सहयोगीपेक्षीको सहयोग मार्फत चलिरहेको छ। हामी लागिरहेका छौँ यो खबर कर्ममा। सामाजिक उत्तरदायित्व निर्वाह गर्ने, पत्रकारिता
गीताको व्यावसायिक धर्ममा र छौँ आज 101औं सेवा सहयोग र सद्भावको यो दिनमा। दर्शकबिन हाम्रा सहयोगी हातहरूले जसरी निभेको चुलो बाल्ने अभियानमा सक्रियतापूर्वक सहभागिता जनाइरहनु भएको छ, त्यसै गरी अन्य थुप्रै अभियानहरू पनि चलिरहेका छन्। यसै सिलसिलामा सिवान श्रेष्ठ बचाऊ अभियानमा हाम्रा सहयोगी मनहरूले, सहयोगी हातहरूले सहयोग गर्ने प्रक्रिया पनि जारी छ। उहाँहरूले सहयोग गरिरहनु भएको छ। यसै सम्बन्धमा कृष्ण प्रणामी समाज मार्फत सिवान श्रेष्ठको उपचारका लागि विभिन्न सहयोगी मनबाट सङ्कलित 58,726 रुपैयाँ सिवान श्रेष्ठका बुबा विकास चन्द्र श्रेष्ठलाई प्रणामी समाजका अध्यक्ष श्याम केसी, त्यसै गरी भोला दाहाल, अरुण पाण्डे र मनमोल गजुरेलको सहभागितामा आज हस्तान्तरण भएको छ। कृष्ण प्रणामी समाज मार्फत विभिन्न सहयोगी मनहरूबाट सङ्कलित रु 58,726 रुपैयाँ सिवान श्रेष्ठ बचाऊ अभियानका निमित्त सिवान श्रेष्ठका पिता विकास चन्द्र श्रेष्ठलाई आज हस्तान्तरण गरिएको छ। त्यसै गरी हाम्रा सहयोगी मनहरूले उहाँलाई सहयोग गर्ने क्रम पनि जारी छ र परिवारका सदस्यहरू सिवान श्रेष्ठलाई अहिले भारतको अस्पताल लानका लागि प्रयास गरिरहनु भएको छ। तर अब अहिले लकडाउनका कारणले गर्दा अन्तर्राष्ट्रिय उडानहरू बन्द छन्, त्यसकारण अहिले निकै अप्ठ्यारो परिरहेको छ र सडक मार्फत यातायातको सवारी साधन मार्फत लानको लागि सिवान श्रेष्ठको स्वास्थ्यमा थप जोखिम हुन सक्ने आशंका डाक्टरहरूले गर्नुभएको छ। उहाँको पेटमा अहिले एउटा अपरेसन गरिएका कारणले अपरेसनको घाउबाट थप जोखिम हुन सक्ने परिस्थिति छ। त्यसकारण सकेसम्म चार्टर्ड विमानबाट भारतको नयाँ दिल्लीबाट काठमाडौँ अथवा काठमाडौँबाट त्यहाँ जान लागेको कुनै चार्टर्ड विमान मार्फत लाने प्रयासमा परिवारका सदस्यहरू लागिरहनु भएको छ। हामीसँग औपचारिक अनौपचारिक ढङ्गबाट पनि समन्वय भइरहेको छ। छिटोभन्दा छिटो उहाँका उपचारका लागि, सिवान श्रेष्ठको उपचारका लागि लाने प्रयास भइरहेको छ। दर्शकबिन, यसका लागि सिवान श्रेष्ठ बचाऊ अभियानमा जसले सदिच्छा व्यक्त गरिरहनु भएको छ, सद्भाव व्यक्त गरिरहनु भएको छ, आर्थिक सहयोग गरिरहनु भएको छ, यहाँहरू सबैलाई हामी आभार व्यक्त गर्छौँ र सिवान श्रेष्ठलाई छिटोभन्दा छिटो उपचारका निमित्त लानको लागि पनि हामी पहल गरिरहेको जानकारी यहाँलाई गराउन चाहन्छौँ। दर्शकबिन, यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। यतिखेर दिपक गुरुङ टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर दिपकजी, नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई। नमस्कार हजुर। दिपकजी, हजुर, म काठमाडौँ 32 पुतलीमा बसोबास गर्दै आएका 72 वर्षीय दिपक गुरुङ। हजुर, म विगत 3 वर्षदेखि लिभर अथवा किडनीको रोगीले म पीडित छु र मैले अब 3 वर्षदेखि उपचार गर्दै आएको। अहिले त्यही पनि 3 महिना भयो हुन आँट्यो सिभिल हस्पिटलमा बसेको। मैले आफ्नो श्री सम्पत्ति सबै सकेर अब म फुटपाथमा त्यस्तो भइसकेको छ हजुर। र मलाई सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुभएका दाजुभाइहरूसँग म अपिल गर्छु, मलाई सानो सहयोग गरिदिनुहोस् र हजुरको सानो सहयोगले मैले नयाँ जिन्दगी पाउनु सक्छु होला भन्ने आशा लिएको छु। होइन, सहयोग गरिदिनु हुन्न हार्दिक अनुरोध गर्छु। हजुर दिपकजी, यहाँ चाहिँ एकदम स्वाँ गरिराख्नु भएको छ, के भएको छ अहिलेको अवस्था के छ? अहिलेको हजुर म लिभर खराब छ एकदमै हजुर। लिभर अनि किडनी दुइटै खतम छ हजुर। अब डक्टरको भनाइ लिभर चेन्ज गरे पनि हुन्छ, तर अहिले ट्रिटमेन्ट गरेर बचिरहेको छ हजुर। अहिले अब किडनीको चाहिँ के डायलिसिस गरिरहनु भएको छ? डायलिसिस गरेर छैन, अहिले हजुर लिभरको मात्रै गरिरहेको छ। किडनी ट्रिटमेन्ट त्यतिकै औषधि गरिरहेको छ अनि डाक्टर साहबले हेरिरहनु भएको छ। त्यो पनि मलाई सहयोग गरेकै छ। तर आर्थिक स्थिति मेरो कमजोर भएको हुनाले म भरसँग भएको श्री सम्पत्ति सबै सिधै हजुर। त्यो कारणले म हार्दिक अपिलको अनुरोध गर्दछु सबै आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूसँग मेरो अनुरोध छ। उहाँहरूको हेलो हजुर, म सुनिरहेको छु, यहाँको कुरा सुनिरहेको छु। दिपकजी, मलाई यहाँको कृपया मोबाइल नम्बर भन्नुहोस् न, हामी यहाँबाट सार्वजनिक आह्वान गर्छौँ। तपाईँले जुन आह्वान गरिरहनु भएको छ, तपाईँको मोबाइल नम्बर कृपया। 980 हजुर 9844 98 अनि 44 36
हजुर 0175। सुन्नुहोस् ल 9844360175 ठिक छ हजुर ठिक छ हजुर। दीपक गुरुङ हजुर। हजुर हजुर यति सहयोग गर्ने एबिसी न्युजलाई मेरो हार्दिक धन्यवाद छ। यति गरिदिनु भएमा मैले पहिलेदेखि नै म एबी न्युजको फ्रेन्ड हुँ। मेरो फेभरेट च्यानल हो। ल यति गरिदिनु हुन्छ। हामी दिपकजी सार्वजनिक आह्वान गर्छौँ र हाम्रा सहयोगी हातहरू मार्फत पनि तपाईँ कहाँ आएर के गर्न सकिन्छ तपाईँको समस्या समाधान गर्नका निमित्त हामी पहल गर्छौँ। तपाईँको औषधि उपचारको अभावका कारणले औषधि उपचारका निमित्त आर्थिक अभाव भएको कुरा गर्नुभएको छ। हामी हाम्रा सहयोगी हात ताराबहादुर राणावाट मार्फत तपाईँका सबै समस्या बुझेर कहाँबाट के सहयोग हुनसक्छ हामी प्रयास गर्नेछौँ। दिपकजी यहाँलाई शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्छौँ है त। हजुर धन्यवाद हजुर। एबी न्युज परिवारलाई मेरो धन्यवाद हजुर। हुन्छ हस् धेरै धेरै धन्यवाद छ दीपक गुरुङ। शीघ्र स्वास्थ्य लाभको कामना पनि हामी गर्छौँ। काठमाडौँ 32 बुतली निवासी 72 वर्षका दीपक गुरुङ अहिले विभिन्न खालका रोगबाट ग्रसित हुनुहुँदो रहेछ। किडनी रोग, त्यसै गरी उहाँको कलेजो खराब भएको छ र यसका लागि उहाँलाई आर्थिक अभाव भएको छ उपचारका निमित्त। उहाँ यतिखेर आर्थिक अभावलाई टार्नका लागि यहाँहरूसँग सहयोगको आग्रह गरिरहनु भएको छ। हामी हाम्रा सहयोगी हातहरू मार्फत पनि पहल गर्नेछौँ। तर यहाँले पनि कृपया तपाईँ सहयोग गर्न चाहनुहुन्छ भने 9844360175 उहाँलाई दिपकजीलाई टेलिफोन गरेर सिधै सहयोग गर्नुभए पनि हुन्छ। हाम्रो अभियान मार्फत सहयोग गर्नुभए पनि हुन्छ। 9844360175 उहाँलाई कृपया तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने तपाईँ सहयोग गर्न सक्नुहुन्छ टेलिफोन गरेर। दर्शकबिन यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। मनिषा लिम्बू अहिले अल्का अस्पतालबाट मनिषा लिम्बू टेलिफोन सम्पर्कमा हुनुहुन्छ भन्ने मैले खबर प्राप्त गरेको छु। अल्का अस्पतालबाट मनिषा लिम्बू। मनिषाजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर धन्यवाद कृष्ण दाजु। ल मनिषाजी के भयो भन्नुहोस् त, यहाँको कुरा के छ? ए हजुर, मेरो हस्बेन्ड चाहिँ यहाँ अल्का हस्पिटलमा हुनुहुन्छ होइन। अस्ति इमर्जेन्सीमा ल्याएको, उहाँले भमिट गरे गर्नुभयो होइन। अनि भमिट गर्नुभयो अनि उहाँलाई चाहिँ अल्सर भएको रहेछ कि इन्डोस्कोपी गर्दा थाहा भयो। इमर्जेन्सीमा ल्याउनु पऱ्यो कि यहाँ पनि हामीले उयो अब सरकारीमा लाने प्राइभेटमा लाने त्यो केही पनि अब हुट भएन कि त्यो बेलामा चाहिँ उहाँ पुरै पहेँलो भइसक्नु भएको थियो। अनि अहिले चाहिँ अब यहाँ अल्का हस्पिटलमा चाहिँ अब खर्चको लागि एकदम अभाव भयो कि हामीलाई। अहिले के भइरहेको छ, उहाँको स्थिति कस्तो छ? उहाँको पहिला शुभ नाम भन्नुहोस् त। उहाँको नाम चाहिँ इमानुएल लिम्बू। हजुर इमानुएल लिम्बू। इमानुएल लिम्बू हजुर हजुर। अनि अहिले कस्तो छ त अवस्था? अहिले तपाईँले ल्याउनुभन्दाको अवस्था र अहिलेको अवस्था सुध्रिँदै हुनुहुन्छ? उहाँको स्वास्थ्य अवस्था सुध्रिँदैछ अथवा के छ? हजुर अहिले चाहिँ सुधार चाहिँ भएको छ होइन। उहाँलाई त्यो बेलामा चाहिँ ब्लड पनि चाहिएको थियो, आवश्यक परेर भेनाले दिनुभयो कि हाम्रो बिनातुले। अनि अब चाहिँ यहाँलाई के गर्नु पर्यो? आर्थिक अभाव भयो उपचारका निमित्त? हजुर आर्थिक अभाव यहाँ सुरुमा चाहिँ अब डिपोजिटको लागि 30-35 हजार लाग्छ भन्नुभएको थियो होइन। अब हामीले चाहिँ अब यताउति भनेर यताउति म्यानेज गरेर बल्ल 17,500 चाहिँ हामीले बुझायौँ होइन। भोला दाजुलाई पनि मैले भनिराखेको थिएँ कि उहाँले हामीलाई खाद्यान्न चाहिँ ल्याइदिइराख्नुहुन्थ्यो। अब हाम्रो आर्थिक स्थिति कमजोर छ। अब काम गर्ने मान्छे नै अब बिरामी भएर बस्नुभयो। अब काम गर्न नि पाएको छैन यो लकडाउनदेखि हाम्रो। अनि मेरो पनि अब सानो नानी छ कि 15 महिनाको। अनि अहिले एकदम गाह्रो भइरहेछ कि अब उपचारको लागि पनि अब त्यति त अब यताउति खोजखाज गरेर दियौँ होइन। अब त्यो पनि अब कसरी तिर्ने भइरहेछ, एकदम टेन्सन भइरहेछ हामीलाई। अनि अब यहाँ अझै कति खर्च लाग्छ जस्तो भइरहेछ होइन। अब पहिला चाहिँ सुरुमा आइसियुमा राख्नु भएको थियो उहाँलाई। अनि हामीले जबरजस्ती गरेर अब अहिले चाहिँ जेनरल वार्डमा सिफ्ट गरेछौँ। उहाँहरूले चाहिँ अझै आइसियुमा राख्नुपर्छ जस्तो कुरा गर्नुभएको थियो। अब हामीलाई अब गाह्रो भयो नि त, आइसियुको चार्ज पनि अब धेरै नै भन्नुभयो कि। अनि अब हाम्रै अब जबरजस्तीले अहिले चाहिँ जेनरल वार्डमा सिफ्ट गरेछौँ। ल अब तपाईँको यो समस्या समाधान गर्नका लागि ताराबहादुर राणावाटसँग पनि हामी छलफल गरिसकेका छौँ। तपाईँको कुरा अघि पनि आएको थियो, हामीले यो सम्बन्धमा छलफल भइसकेको छ। तपाईँ फेरि प्रत्यक्ष जोडेर कुराकानी गऱ्यौँ हामीले, ठिकै छ। मलाई मनिषाजी तपाईँको मोबाइल नम्बर चाहिँ
कृपया मसँग छ तपाईँको मोबाइल नम्बर। हामी तपाईँलाई सहयोगका निमित्त हाम्रा सहयोगी हात ताराबहादुर राणावाटलाई त्यहाँ जानको लागि आग्रह गर्छौँ र अब सार्वजनिक रूपमा पनि तपाईँको समस्याका लागि कसैले सहयोग गर्न चाहनुहुन्छ भने हामी यतिखेर एकअर्कालाई सहयोग गरौँ भन्ने अभियानमै छौँ। तपाईँको टेलिफोन नम्बर 98 40 37 66 34 होइन? हजुर हजुर त्यही हो। भोला दाजुलाई चाहिँ भनेको थियो, उहाँले ताराबहादुर दाजुलाई चाहिँ समन्वय गरिदिन्छु भनेर कुरा चाहिँ गरिराख्नु भएको थियो। ल हामी यहाँबाट सार्वजनिक रूपमा पनि आह्वान गर्छौँ मनिषाजी, तपाईँको श्रीमानको उपचारका निमित्त कसैले सहयोग गर्न चाहनुहुन्छ भने र तपाईँलाई अहिले परेको कठिनाइका निमित्त चाहिँ हामी हाम्रो अभियानबाट चाहिँ हाम्रा ताराबहादुरजी आउनुहुन्छ र समस्या समाधानको पहलका लागि के गर्न सकिन्छ। तपाईँहरूको स्थायी घर कहाँ हो? हाम्रो स्थायी त उता मोरङ पछि हो। अहिले चाहिँ हामी यहाँ टङ्गल ललितपुरमा बसेछौँ, लगनफुलको टङ्गल ललितपुरमा। मोरङ चाहिँ कुन ठाउँ हो थाहा छ? मोरङ पथरी शनिश्चरे। पथरी शनिश्चरे। ल त्यहाँको ओडासँग पनि अथवा नगरपालिकासँग पनि समन्वय गरेर त्यहाँकोबाट के सहयोग जुट्न सक्छ, कहाँबाट के सहयोग जुट्न सक्छ त्यसका लागि पनि पहल गर्छौँ र हाम्रो अभियानबाट हुन सक्ने सम्मको सहयोग गर्नेछौँ है मनिषाजी? हजुर हजुर हुन्छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। तपाईँको प्रोग्राम मैले हेरिरहेको थिएँ कि पहिला पनि हामीलाई खाद्यान्नको लागि पनि धेरै समस्या भइरहेको थियो। अनि फोन गरेको अब कति फोन गरेको लाग्दै नलाग्ने, अनि मैले चाहिँ अब फेसबुकमा सर्च गरिवरि होइन, भोला दाजुको फेसबुकमा सर्च गरेर उहाँसँग कुरा गरेँ कि मैले। अनि खाद्यान्नको लागि चाहिँ उहाँले मलाई हेल्प गरिराख्नु भएको छ होइन, सकेको बेलामा ल्याइदिनुहुन्छ। अनि अब अहिले चाहिँ यो आर्थिक अब उहाँ बिरामी, अब यस्तो बेलामा उहाँ पनि बिरामी भइहाल्नु पऱ्यो। अब गाह्रो भयो कि अब यसै त अब हामीसँग केही पनि छैन होइन। अब काम गर्ने मान्छे नै बिरामी भएपछि त हुन्छ हुन्छ। अहिले खाद्यान्न अभाव त छैन नि होइन मनिषाजी घरमा? हजुर हजुर त्यो त छैन अहिले। अब ल हुन्छ हुन्छ भनेको चाहिँ हजुर उपचारकै लागि हो हामीलाई अहिले चाहिँ। हुन्छ ल हामी हाम्रा सार्वजनिक आह्वान पनि गर्छौँ र हाम्रा सहयोगी हातहरू त्यहाँ आएर तपाईँलाई गर्न सक्ने सम्मको सहयोग गर्छौँ है त यतिखेर। हजुर हुन्छ हुन्छ दाजु। हजुरलाई धेरै धेरै धन्यवाद दाजु, यतिसम्म गरिदिनु भएको। तपाईँको श्रीमानको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्छौँ हामी। हस् धेरै धेरै धन्यवाद छ। मनिषा लिम्बू अलका अस्पतालमा उपचार गरिरहनु भएको छ। श्रीमान बिरामी हुनुहुन्छ र आर्थिक अभावका कारणले उपचारको लागि उहाँलाई कठिनाइ भइरहेको छ। आइसियुमा राख्नुपर्छ भनिरहनु भएको छ डाक्टरहरूले, तर उहाँले आइसियुको त्यो खर्च धान्न सक्नुभएको छैन, त्यस कारण जनरल वार्डमा सारिएको छ भन्नुभएको छ। पैसा छैन, उपचार अभाव भइरहेको छ, उपचार गर्नु छ, मानिसलाई बचाउनु छ, यतिखेर अपेक्षा गर्नुभएको छ समाजसँग। उहाँले तपाईँहरू हामी जति सकिन्छ त्यति सहयोग गरौँ भन्ने उहाँको यो समस्या देखेपछि हामी आग्रह गर्न चाहन्छौँ। मनिषा लिम्बूलाई सहयोग गर्नको लागि कृपया 98 40 37 66 34 मा तपाईँहरू टेलिफोन गर्न सक्नुहुन्छ। उहाँलाई सहयोग गर्नुहोस् र हाम्रा सहयोगी हातहरू मार्फत पनि हामी सक्दो सहयोग गर्नेछौँ। उहाँलाई भर्तीको टेवा दिनेछौँ। यतिखेर उहाँलाई यो समस्या परेको छ। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। सानेपाबाट गङ्गा थापा टेलिफोन सम्पर्कमा हुनुहुन्छ। गङ्गाजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुरलाई नमस्कार छ तर्फबाट हजुरलाई। हजुर नमस्कार। हजुरलाई भन्नुहोस् त कृपया के छ यहाँको कुरा? म त अहिले सर म त अब के हजुरहरूले सहयोग दिनुहुन्छ भन्ने आशावादी छु। के सहयोग चाहियो भन्नुहोस् त यहाँलाई? म त अब एक्लै बसेको 15-16 वर्ष भइसक्यो। अनि फेरि म अहिले काम गरेर दुःख पीडा गरेर खाइरहेको थिएँ। हजुर अहिले मेरो यस्तो लकडाउनले गर्दा न चुलो नि बोलेन, म बिरामी पनि जस्तो छु, प्रेसर पनि भएर औषधि खान पर्छ नि। अनि त्यहाँ माथि पोहोर ब्याङ्कबाट लडेर म घाइते नै भएको। अनि त्यस्तै भएर अहिले म कमजोरी भइरहेको छु नि। हजुरहरूले केही न केही सहयोग गर्नु। प्रेसरको भन्नुभएको छ, रक्तचापको औषधि अहिले छ कि छैन? अहिले त्यो खाइरहेको छु लिन खोजेर नि। अहिले खाइरहनु भएको छ, ठिक छ खाइरहनु भएको छ। खानुहोस्, हामी फेरि तपाईँलाई कहिलेदेखि चाहिन्छ ल्याउँछौँ, भोलि ल्याउँछौँ। अनि खाद्यान्न सकियो, कहिलेदेखि सकियो? मेरो त फागुनदेखि मैले त हेर्नु खालि दिदीबहिनीको आजूबाजूमा खान्छु। अनि त्यो एउटा मन्दिर जान्छु, एउटा दाई हुनुहुन्छ होइन, त्यो दाईले चाहिँ दिनुहुन्छ यसो। अहिलेलाई कहिलेसम्म छ भन्नुहोस् त? अहिलेलाई छैन कि अहिलेलाई छ, भोलिसम्म छ, कहिले ल्याउनु पर्छ? अनि ग्यास नबोलेको बारेमा अनि अस्ति ऋण खोजेर ग्यास ल्याएको छु। अहिले ग्यासले बोलिरहेको छ भनौँ। अहिले खानेकुरा छ होइन त तपाईँको घरमा? ग्यास छ, खानेकुरा छ, भोलि ल्याए हुन्छ खाद्यान्न? 2-4 दिन छ हजुर, म ढाड्दिनँ। म हुन्छ, म त आज बेलुकालाई छैन कि भनेर ल्याउने हो कि अहिले भनेर सोधिरहेको तपाईँलाई। ठिक छ, 2-4 दिनलाई छ भने भोलि तपाईँको घरमा खाद्यान्न आइपुग्छ। तपाईँको औषधिको सवालमा हाम्रा सहयोगी हातहरू आएर तपाईँको डक्टरको प्रेस्क्रिप्सन हेरेर तपाईँले के औषधि खाइरहनु भएको छ बुझेर तपाईँलाई सहयोग गर्नुहुन्छ है।
हस् हजुर धन्यवाद हजुरलाई। हस् धेरै धेरै धन्यवाद। गङ्गा थापाको यो समस्या समाधान गर्नका निमित्त हाम्रा सहयोगी हातहरू हामी जानुहुनेछ, हाम्रा सहयोगी हातहरू जानुहुनेछ र समस्या समाधानको पहल गर्नुहुनेछ। दर्शकवृन्द, हामी छौँ सेवा सहयोग र सद्भावको 101औं दिनमा कोरोना कभर न्युज पहल मार्फत यहाँहरूका समस्या सुनेर समस्या समाधानको यो खबर कर्ममा निरन्तर लागिरहनेछौँ। कार्यक्रम निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, हामी छौँ कोरोना कभर न्युज पहलको यो विशेष प्रस्तुतिमा र हामी लागिरहेका छौँ यहाँहरूका समस्या सुनेर समस्या समाधानको पहलमा लागिरहेका छौँ। यस अगाडि गङ्गा थापा हामीसँग हुनुहुन्थ्यो। उहाँको घरमा हामीलाई टेलिफोन गरेर उहाँ एक्लै बस्नु हुँदो रहेछ। खाद्यान्न सकिएको छ उहाँको घरमा भन्नुभएको छ। प्रेसरको औषधि छैन भन्नुभएको छ। रक्तचापको औषधि सकिएको अवस्था छ, केही दिनलाई पुग्नेछ भन्नुभएको छ। यो समस्या समाधानको पहलमा हामी लागिरहनेछौँ। र यस अगाडि अल्का अस्पतालबाट मनिषा लिम्बुले हामीलाई टेलिफोन गर्नुभएको थियो। उहाँको श्रीमान बिरामी हुनुहुँदो रहेछ, इमानुअल लिम्बू, र उहाँलाई औषधि उपचारका निमित्त आर्थिक अभाव भएको खबर हामीलाई गर्नुभएको छ। कृपया तपाईँहरू पनि कोही अहिले सहयोग गर्न चाहनुहुन्छ मनिषा लिम्बूलाई भने 98 40 37 66 34 मा टेलिफोन गरेर तपाईँ उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्न सक्नुहुन्छ। त्यसै गरी 32 पुतलीबाट 72 वर्षका दीपक गुरुङ हामीलाई अघि केही समय अगाडि उहाँले टेलिफोन गर्नुभएको थियो। उहाँ किडनी रोगी रहेको कुरा र उहाँको कलेजो खराब भएको कुरा हामीलाई गर्नुभएको छ। उहाँले पनि यतिखेर हामीसँग तपाईँहरूसँग समाजसँग एउटा अपेक्षा राख्नुभएको छ। केही भर्तेकको खाँचो छ उहाँलाई। उहाँको टेलिफोन नम्बर 98 44 36 0175 हो। त्यसै गरी वीरबहादुर माझी, बौद्धबाट वीरबहादुर माझी, उहाँको श्रीमती बिरामी हुनुहुन्छ र उहाँलाई पनि अहिले आर्थिक अभाव भएको छ। श्रीमतीको उपचारका निमित्त उहाँलाई कठिनाइ परेको छ। समाजसँग अहिले अपेक्षा राख्नुभएको छ। यहाँहरूसँग हामी सबैसँग अपेक्षा राख्नुभएको छ। यो अपेक्षालाई उपेक्षा गर्नु मिल्दैन। र दर्शकवृन्द, पछिल्लो समय यहाँहरूको औषधिजन्य समस्याका धेरै टेलिफोनहरू आइरहेका छन् र ती समस्या समाधान गर्नका निमित्त हामी निरन्तर लागिरहेका छौँ। हाम्रा सहयोगी हातहरू अस्पताल गइरहनु भएको छ। उहाँहरूलाई पनि कोरोना सङ्क्रमणको जोखिम छ। यतिखेर काठमाडौँ उपत्यकामा पनि थुप्रै कोरोना सङ्क्रमितहरू फेला परिरहेको छ। आज 34 जना थप कोरोना सङ्क्रमित फेला परेको खबरहरू आइरहँदा कोरोना सङ्क्रमणको जोखिम बढिरहेको छ र देशका अन्य भागमा पनि कोरोना सङ्क्रमणको जोखिम बढिरहेको छ। र यस्तो बेलामा पनि हाम्रा सहयोगी हातहरू यहाँहरूलाई सहयोग गर्नका निमित्त अस्पताल आइरहनु भएको छ, घर घरमा आइरहनु भएको छ र यहाँहरूले जसरी सेवा गर्ने मौका दिनुभएको छ, यो मौकाको सेवा गर्ने मौका दिनुभएकोमा हामी धेरै आभार व्यक्त गर्न चाहन्छौँ। सहयोगी मनहरूले सद्भाव र सदाशयता बाँडिरहनु भएको छ र हाम्रा सहयोगी हातहरू अहिले यहाँहरूका घर घरमा आएर समस्या समाधानको पहलमा लागिरहनु भएको छ र हामी सँगसँगै थुप्रै खालका अभियानहरू पनि चलाइरहेका छौँ। आदरणीय दर्शकवृन्द, यस अगाडि हामीलाई केही सहयोगी हातहरूले सुन्दरी जलमा रहेको एउटा समस्या थियो। त्यहाँ रहेका 9 घर परिवारको समस्या, जो चाहिँ फरक क्षमता, शारीरिक रूपमा फरक क्षमता भएका व्यक्तिहरूको 9 घर परिवार त्यहाँ बस्नुहुन्छ। लकडाउनभन्दा अगाडि उहाँहरूले लुगा धुने साबुन कारखाना चलाएर, सानो साबुन कारखाना चलाएर दैनिकी गुजारा गरिरहनु भएको थियो, दैनिकी चलाइरहनु भएको थियो। यतिखेर लकडाउनको कारणले साबुन कारखाना बन्द भएको छ। हामीलाई करिब 1 हप्ता अगाडि उहाँले टेलिफोन गरेर खाद्यान्न अभाव भएको कुरा, ग्यास अभाव भएको कुरा, औषधि अभाव भएको कुरा गर्नुभएको थियो। हाम्रा सहयोगी हातहरू मार्फत हाम्रो अभियानबाट त्यहाँ खाद्यान्नको समस्या समाधान भएको छ, ग्यासको समस्या समाधान भएको छ र औषधिको समस्या समाधान भएको छ। र उहाँले हामीसँग अपेक्षा गर्नुभएको छ साबुन कारखाना पुनः सञ्चालन गर्न सकियो भने करिब 1.5 लाख खर्च गर्नुपर्ने अवस्थामा रहेछ साबुन कारखाना पुनः सञ्चालन गर्न सकियो भने हामी स्वावलम्बी ढङ्गबाट आफ्नो दैनिकी आफै चलाउने थियौँ भनेर उहाँले भनिसकेपछि हाम्रा सहयोगी हातहरू मार्फत साबुन कारखाना चलाउने अभियानमा पनि हामी छौँ। साबुन कारखाना पुनः चलाउने अभियानमा पनि हामी छौँ र अबको केही दिनपछि साबुन कारखाना पुनः सञ्चालनमा आउनेछ र उहाँहरू स्वावलम्बी ढङ्गबाट आफ्नै तरिकाबाट जीवनयापन गर्नुहुनेछ। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। हजुर नमस्कार। नमस्कार। कोही दर्शक टेलिफोन सम्पर्कमा हुनुहुन्छ, म उहाँलाई स्वागत गर्छु। हजुर नमस्कार। नमस्कार सर। हजुर कहाँबाट को बोल्नुभयो? म रवि भवन र सोल्टी मोडको बिचको बाटोबाट भित्र जानुपर्छ हैन? हजुर कहाँबाट को बोल्नुभयो? अनि रवि भवनबाट हो सर। म हैन मेरो चाहिँ 8-10 दिनदेखि ग्यास मैले तपाईको आवाज सुन्न सकिरहेको छैन। टेलिभिजन हेर्ने दर्शकहरूले टेलिभिजनमा सुन्न सकिरहनु भएको छ। प्राविधिक समस्याका कारणले मैले यहाँको आवाज सुन्न सकिरहेको छैन। कृपया म यहाँसँग कुराकानी गर्न सकिरहेको छैन।
दर्शकबिन हामी छौँ कोरोना कभर न्युज पहलको यो विशेष प्रस्तुतिमा र यहाँहरूका समस्या सुनेर समस्या समाधानको खबर क्रममा हामी लागिरहेका छौँ। एकजना दर्शक आउनुभएको छ टेलिफोनमा। प्राविधिक समस्याका कारणले मैले आवाज सुन्न सकिरहेको छैन, त हाम्रा दर्शकहरूले सुनिरहनु भएको छ। सायद टेलिभिजन सेटमा आवाज आइरहेको छ, यहाँ सुन्न अलिक गाह्रो भइरहेको छ। हामी यो समस्या समाधान गरेर यहाँसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। दर्शकबिन हामी छौँ कोरोना कभर न्युज पहलको 101औं दिनमा सेवा सहयोग र सद्भावको 101औं दिनमा छौँ र यहाँहरूका समस्या सुनेर समस्या समाधानको खबर क्रममा निरन्तर रहनेछौँ। कोरोना कभर न्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। कोरोना कभर न्युज पहलको विशेष प्रस्तुतिमा पुनः स्वागत छ आदरणीय दर्शकबिन। यतिखेर हामी लागिरहेका छौँ यहाँहरूका समस्या सुनेर समस्या सम्बोधनको यो खबर क्रममा। एकजना दर्शक टेलिफोन सम्पर्कमा हुनुहुन्छ, म उहाँलाई स्वागत गर्छु। बज्रबाराईबाट दीपक श्रेष्ठ हुनुहुन्छ। दीपकजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर दीपकजी नमस्कार। नमस्कार नमस्कार तपाईलाई पनि नमस्कार। हजुरलाई भन्नुहोस् त कृपया यहाँको कुरा के छ? मैले चाहिँ प्रभु येशूको नाउँमा छ नि हजुर 25 बोरा चामल, 25 लिटर तेल, 25 पोका नुन अनि 25 केजी चिनी, 25 पाउ चिया, जम्मा 6 आइटम तपाईँको सालटेरीमा किनेको थियो अस्ति होइन। हजुर मेरो फुर्सद नभएर म यहाँ घर फर्केँ अनि बिल चाहिँ मैले नातिनीलाई दिइराखेको छु। नातिनी काठमाडौँमा हुनुहुन्छ होइन। हजुर त्यो बिल चाहिने अब लिनलाई तपाईँले मान्छे पठाइदिनुहोस् है। हजुर अनि बिल लिएर साल ट्रेडिङमा जानुभयो भने हाम्रो अभियानका लागि यहाँले रु 25 बोरा चामल हजुर अनि 25 लिटर तेल 25 लिटर तेल 25 किलो चिनी 25 किलो चिनी अनि 25 पोका नुन हजुर अनि 25 पाउ चिया अनि जम्मा 6 आइटम हो। हजुर ल यो किनेर खरिद गरेर राखिदिइसक्नुभयो हाम्रो यो अभियानका निमित्त। अब हाम्रा सहयोगी हातहरूलाई त्यहाँ पठाउनु पर्यो होइन त दीपकजी? हजुर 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 हुन्छ। एकदमै आभार व्यक्त गर्न चाहन्छौँ तपाईँले गर्नुभएको यो सहयोगका निमित्त, निमेको चुलो बाल्नका निमित्त यहाँले गर्नुभएको यो सहयोगका निमित्त हामी आभारी छौँ। उच्च कृतज्ञता व्यक्त गर्न चाहन्छौँ दीपकजी। धन्यवाद धन्यवाद। म त यस्तो काम गर्ने मान्छे नि हो। हजुर हो, गर्नुपर्छ, सरसहयोग गर्नुपर्छ। हजुर हस्पिटलमा पनि तपाईँको बिरामीहरूलाई 6 वर्ष 7 वर्षसम्म सेवाकाई गरेको मान्छे आज चाहिँ म यहाँ बज्रबाराईमा आएर हस्पिटलमा सेवाकाई गर्न सकेन, तर यहाँका मान्छेहरू सबैले म सेवाकाई गरेँ। ए हस् हस्, धेरै धेरै प्रभु येशूको नाममा सेवाकाई गर्छ। तपाईँको ठुलो रोग बिमार पनि निको हुन्छ तपाईँको। हुन्छ, हामी एकदम आभार व्यक्त गर्न चाहन्छौँ यहाँको यो सहयोग र सद्भावका निमित्त है दीपकजी। हस्, धेरै धेरै धन्यवाद छ। बज्रबाराईबाट दीपक श्रेष्ठ, उहाँले हाम्रो अभियानका निमित्त खाद्यान्न खरिद गरेर राखिदिइसक्नु भएको रहेछ। आज खबर गर्नुभएको छ, उहाँलाई हामी आभार व्यक्त गर्न चाहन्छौँ। यहाँले दिनुभएको यो सहयोग, यो सद्भावले हामीले निभेको चुलो बाल्ने अभियानमा हाम्रा सहयोगी हातहरूले सदुपयोग गर्नुहुनेछ। दर्शकबिन हामी छौँ कोरोना कभर न्युज पहलको विशेष प्रस्तुतिमा र यहाँका समस्या सुनिरहेका छौँ। विभिन्न प्रकारका समस्या आइरहेका छन्। पछिल्लो समय औषधिका समस्या र अस्पतालमा उपचारको अभावका समस्याहरू आइरहेका छन्। विशेष गरी आर्थिक अभावका कुराहरू आइरहेका छन्। यी समस्या समाधान गर्नका निमित्त हाम्रा सहयोगी हातहरू मार्फत हामी पहल गर्नेछौँ, गरिरहेका छौँ। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। हजुर नमस्कार। नमस्कार, मेरो नाम रिता दुलाल हो। हजुर रिता दुलाल, कहाँबाट होला रिताजी? म रवि भवनबाट। मेरो 8-10 दिनदेखि ग्यास पनि छैन। 2टा बच्चा मसँग बस्नुहुन्थ्यो, उहाँहरू पनि अहिले दिदीको घरतिर पठाइरहेको छु। अनि म बच्चासँग छु। श्रीमान अपाङ्ग हो। म श्रमतिर काम गर्थेँ सर। अहिले श्रमको टिकट बेचेर गुजारा गरिरहेको थिएँ। अहिले श्रम छैन पनि, हजुरहरूलाई नि थाहा छ मेरो अर्को कामै छैन सर। त्यसो हुनाले मलाई सहयोगको आशा गरेर नै हजुरलाई फोन गरेको। ग्यास किन्ने नि पैसा छैन। अनि तपाईँ अहिले घरमा कतिजना हुनुहुन्छ? म छोरासँग 3 जना बस्ने हो। 3 जना? अहिले 3 जना हुनुहुन्छ सँगै त्यहाँ? सँगै अहिले बाबुहरूलाई दिदीको घरतिर पठाएको छु। श्रीमान पनि अहिले बाहिरतिर ग्यास खोज्न जानुभएको छ। म चाहिँ यत्तिकै यहीँ बसिरहेको छु सर। अनि के खाइरहनु भएको छ त? बिहान के खानुभयो? अहिले साँझलाई के छ खानेकुरा? खानेकुरा केही छैन। साथीको घरबाट मकै भुटेर लिएर आएर बसेको छु सर। म त्यही मकै चिउरा खाएर सुत्ने हो। अनि बिहान के खानुभयो? बिहान चिया पाउरोटी खाएँ। ठिक छ ल। तपाईँ अनि केमा काम गर्ने भन्नुभयो मलाई? अलिक श्रममा काम गर्ने?
श्रम कार्यालयमा टिकट बेचेर गुजारा गर्छु। ए टिकट भनेको हुलाक टिकट। हुलाक टिकट हजुर। ए ल मलाई यसो गरौँ त तपाईँलाई हामी अहिले हजुर मैले ग्यास किन्न नसकेर हजुरहरूलाई फोन गरेको 1-2 किलो चामल किनेर पनि खान सक्ने स्थिति पनि छैन छनलाई त रात अब पाएको छैन। अब ठिक छ चिन्ता नगर्नुहोस् रिताजी अहिले नै हामी तपाईँ घरमा खानेकुरा ग्यास पठाउँछौँ है त चिन्ता नगर्नुहोस्। मलाई मोबाइल नम्बर भन्नुहोस् अनि नेपाल अटो वर्कसप व्यवसायी सङ्घका रमेश थपलियालाई टेलिफोन लगाउँ कृपया र रिता दुलालसँग हामी मोबाइल नम्बर लिन्छौँ र नेपाल अटो वर्कसप व्यवसायी सङ्घका रमेश थपलियालाई टेलिफोन लगाउँ। रितादी मलाई यहाँको मोबाइल नम्बर भन्नुहोस् त। 9841 हजुर 14908 भयो सर। 9841 149 दुईवटा 0 अनि त्यसपछि अन्त्यमा 8 भन्नुभयो होइन? हजुर हुन्छ एकैछिन कुर्नु छ रिताजी म अहिले नै हामी तपाईँको घरमा खाद्यान्न पठाउँछौँ है। हजुर ग्यास र खाद्यान्न पठाउँछौँ। रमेश थपलियालाई टेलिफोन लगाउँ नेपाल अटो वर्कसप व्यवसायी सङ्घका रमेश थपलियालाई टेलिफोन लगाउँ र अथवा विश्वनाथ प्रसाद गुप्तालाई टेलिफोन लगायो भने हुन्छ। रमेश थपलिया टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। रमेशजी नमस्कार कार्यक्रम स्वागत छ यहाँलाई। हजुर सर नमस्ते। नमस्कार हजुर एउटा समस्या आयो हेर्नुहोस् त रवि भवनबाट। हजुर हजुर रिता दुलाल हुनुहुन्छ उहाँको श्रीमान अलि अपाङ्ग हुनुहुन्छ भन्नुभएको छ अनि उहाँले हुलाक टिकट बेचेर जीविकोपार्जन गर्दै आउनुभएको रहेछ श्रम कार्यालयमा भन्नुभएको छ। अहिले ग्यास छैन खाद्यान्न छैन साथीको घरबाट मकै भुटेर ल्याएर खाइरहनु भएको रहेछ। बेलुकालाई खानेकुरा केही पनि छैन। मकै चाहिँ केमा भुटेर साथीको घरबाट भुटेर ल्याएर खाने भन्नुभएको छ खाइरहनु भएको छ भन्नुभएको छ उहाँले। यो अलि गम्भीर समस्या छ त्यसकारण अहिले नै जानुपर्ने अवस्था छ रमेशजी। खाद्यान्न र ग्यास छैन सर? हजुर हो खाद्यान्न र ग्यास। हजुर मलाई नम्बर पाउनु सर। 9841 हजुर 41 14 हजुर 14 900 900 हजुर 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 अनि 8 900 8 9841 14 908 हैन हजुर? हो रमेशजी हो। हुन्छ सर म अहिले नै फोन गरेर बुझ्छु होइन? हजुर अनि के रहेछ म हिँडिहालेँ सर। ल अनि उहाँले आफ्नो समस्या राख्नुभएको छ। रिताजी पनि अहिले टेलिफोन सम्पर्कमा हुनुहुन्छ। रमेशजी यहाँलाई धेरै धेरै धन्यवाद छ धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ हामी है। हस् धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। रिताजी हजुर तपाईँलाई अब नेपाल अटो वर्कसप व्यवसायी सङ्घका रमेश थपलिया अनि थुप्रै हुनुहुन्छ त्यहाँ विश्वनाथ प्रसाद गुप्ता हरेन्द्र किशोर पासवान माधव सुवेदी लगायतका व्यक्ति हुनुहुन्छ। उहाँले अहिले नै तपाईँलाई टेलिफोन गर्नुहुन्छ र तपाईँको घरमा ग्यास र खाद्यान्न लिएर आउनुहुन्छ है त? हजुर हस् धन्यवाद धेरै धेरै धन्यवाद मलाई सहयोग गर्नुभएको लागि। हस् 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 रिताजी हस् धेरै धेरै धन्यवाद छ रिताजी। रिता दुलाल उहाँको आफ्नो अवस्था जनाउनु भएको छ। उहाँ श्रम कार्यालयमा हुलाक टिकट बेचेर जीविकोपार्जन गर्दै आउनुभएको थियो। अहिले उहाँलाई सङ्कट परेको छ। अहिले सरकारी कार्यालयहरू बन्द भएको केही समय अगाडिदेखिको त्यो अवस्थाका कारणले हुलाक टिकट धेरै नबेच्ने कारणले र अहिले कार्यालय चले पनि अहिले उहाँले आफ्नो काम गर्न पाउनु भएको छैन र उहाँलाई आर्थिक अभाव भएको छ र घरमा ग्यास सकिएको छ खाद्यान्न सकिएको छ खानेकुरा केही छैन भन्नुभएको छ। अहिले तत्काल हामीले समस्या समाधान गरेका छौँ। रिता दुलालको यो समस्या खाद्यान्न र ग्यास लिएर अहिले नेपाल अटो वर्कसप व्यवसायी सङ्घका रमेश थपलियाहरू अबको केही क्षणमा त्यहाँ पुग्नुहुनेछ र रिता दुलालको यो समस्या समाधान गर्नुहुनेछ। हामी धेरै आभार व्यक्त गर्छौँ नेपाल अटो वर्कसप व्यवसायी सङ्घका रमेश थपलिया विश्वनाथ प्रसाद गुप्ता त्यसै गरी हरेन्द्र किशोर पासवान माधव सुवेदी लगायतका सशक्त टिम हुनुहुन्छ र कुनै पनि समयमा हामी गम्भीर खालका समस्यालाई समाधान गर्नका निमित्त हामी लाग्नेछौँ भनेर कटिबद्ध भएर प्रतिबद्धताका साथ उहाँहरू लागिरहनु भएको छ। यो यतिखेर समस्यामा परेकालाई समस्या समाधानको पहलका निमित्त उहाँहरू लागिरहनु भएको छ। दर्शकवृन्द हामी भनिरहेका छौँ यहाँहरूको यतिखेर साँच्चैको वास्तविक समस्या छन् भने ती समस्यालाई समाधान गर्नका निमित्त हामी साझा पहलमा छौँ। हामी हाम्रा सहयोगी हातहरू मार्फत तपाईँहरू हामी सबै जुटेर समाजमा देखा परेका यस्ता समस्या जुन समस्या अरूको देख्दाखेरि हामीलाई सामान्य लाग्न सक्छ तर आफ्नै घरमा परिसकेपछि आफैलाई परिसकेपछि त्यो समस्या वास्तविक अनि ठुलो कठिन लाग्न सक्छ। त्यसकारण हामी भनिरहेका छौँ यतिखेर अरूलाई समस्या पर्दाखेरि हामीले सहयोग गर्ने एक खालको पद्धतिको निर्माण गऱ्यौँ भने हामीले सहयोग गर्ने जीवनशैलीलाई अपनायौँ भने भोलि तपाईँलाई पर्दा पनि अरू सहयोग गर्नका निमित्त अग्रसर हुन्छन्। हाम्रो जीवन पद्धति जीवन दर्शन भनेको अप्ठ्यारोमा परेकालाई सोधी खोजी गरी सहयोग गर्न जाने हाम्रो जीवन पद्धति हो। हामी त्यसै गर्नुपर्छ। तपाईँले सकुन्जेल अरूलाई सहयोग गरौँ र तपाईँलाई पर्दा अरूले पनि तपाईँलाई सहयोग गर्छन्। त्यसकारण हामी यही अभियानमा छौँ। टोलमा आएको समस्या टोलमै समाधान गर्ने छर छिमेकीलाई भर्तेक र टेवा दिने। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ म उहाँलाई स्वागत गर्छु।
दर्शकबिन हामी छौँ कोरोना कभर न्युज पहलको यो विशेष प्रस्तुतिमा कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको थियो। उहाँसँगको सम्पर्क विच्छेद भएको खबर मैले प्राप्त गरेको छु। पुनः उहाँसँग जोडिएर कुराकानी गर्ने प्रयासमा हामी लागिरहेका छौँ र यहाँहरूले टिपाउनु भएका यी समस्याहरूलाई समाधान गर्नका लागि पनि हामी पहल गरिरहेका छौँ। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सिन्धुलीबाट एकजना दर्शक हुनुहुन्छ, नवराजजी सिन्धुलीबाट हुनुहुन्छ। हजुर नवराजजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर स्वागत छ। हजुर नमस्कार। सिन्धुलीको कुन ठाउँमा होला यहाँ? सिन्धुलीको अलि त कुर्कुट सिन्धुली भन्न चाहिँ सिन्धुली नै भन्छ, बजारमा चाहिँ होइन, अलि कुर्कुटबाट अलि पर गएर माथि पर्छ, गोलन्जोर गाउँपालिका पर्यो। हजुर ल हुन्छ नवराजजी, के छ यहाँको कुरा कृपया भन्नुहोस् त। टाढै पर्यो हजुर, अहिले अब समस्या खाजा खानलाई अनि यता दबाई बलट हाल्नलाई अलिक समस्या भएको। हजुर किन खाजा खानलाई भन्नुभयो? अहिले घरमा खानेकुरा सक्यो अनि रगतको कुरा गर्नुभएको छ। रगत के भयो यहाँलाई? हजुर बलट अब हप्ताको 3 चोटि डायलिसिस गरिरहेको। हजुर तपाईँ मृगौलाको बिरामी हुनुहुन्छ? हजुर। अनि डायलिसिस कहाँ गर्नुहुन्छ? वीर हस्पिटल। अनि वीर अस्पतालमा आएर गर्नुहुन्छ? हप्ताको कति 3 पटकै त्यहीँबाट आउनुहुन्छ? हप्ताको 3 पटक त्यहीँ गर्छु। त्यही त, तपाईँ सिन्धुलीबाट आउने अनि फर्किने अनि फेरि आउने गर्नुहुन्छ हप्ताको 3 पटक नै? सिन्धुली त जान्न, म यहाँ घटेकुलामै बस्छु, कोठा छ त्यहाँ त। अहिले कहाँ हुनुहुन्छ तपाईँ? अहिले घटेकुलामै छु। हजुर अनि किन सिन्धुली भन्नुभयो त यहाँले? होइन घर चाहिँ सिन्धुली हो, बस्ने चाहिँ यहीँ हो। त्यही त, अहिले तपाईँ जहाँ हुनुहुन्छ त्यही भन्नुहोस् अनि त्यसपछि आफ्नो स्थायी ठेगाना भनिदिनु भयो भने सजिलो हुन्छ। ल भन्नुहोस् त, अहिले के गर्नु पर्यो त्यसो भए यहाँलाई? अहिले बलट र औषध दबाई खाने खर्च हजुर त्यही परिहाल्छ। हुन्छ ल, हस्, तपाईँको समस्या बुझेर हामी समस्याको समाधानको पहल गर्छौँ है त। हस्, धेरै धेरै धन्यवाद छ। सिन्धुलीबाट भन्नुभयो नवराज हुनुहुँदो रहेछ। उहाँले टाढै छु, सिन्धुलीमा छु, खाजा खाने कुरा छैन भन्दै हुनुहुन्थ्यो, तर बस्नुहुँदो रहेछ घट्टीकुलोमा। अब यहाँहरूका कुरा सुन्दाखेरि कहिलेकाहीँ हामीलाई अनौठो लाग्छ, किन यसो गर्नुहुन्छ, हामी बुझ्दैनौँ, बुझ्ने त्यति चासो पनि लिँदैनौँ। ठिकै छ, उहाँको अवस्था बुझेर हामी समस्या समाधानको पहलमा लाग्छौँ। जब तपाईँ आफ्नो अहिलेको परिस्थिति ढाँटिरहनु भएको छ भने तपाईँले अन्य कुराहरू पनि ढाँट्नु भएको होला भन्ने हामीलाई शङ्का लाग्छ। त्यस कारण हामी तपाईँले ढाँट्ने व्यक्तिलाई अथवा आफ्ना कुरा अवास्तविक कुरा भन्ने व्यक्तिलाई सहयोग गर्ने कार्यक्रम होइन यो। तपाईँलाई चाहिन्छ जुनसुकै परिस्थितिमा जस्तोसुकै अवस्थितिमा हामी सहयोग गर्नका लागि तत्परता देखाइरहेका छौँ, गर्नेछौँ। र तपाईँ आफ्नो नामै ढाँट्नुहुन्छ, तपाईँ आफ्नो ठेगानै ढाँट्नुहुन्छ, आफू बसिरहनु भएको छ घट्टीकुलोमा, टाढै छौँ, खाजा खाने कुरा छैन भन्दै हुनुहुन्थ्यो। म त लाग्यो सिन्धुलीमै हुनुहुँदो रहेछ, त्यहाँ अप्ठ्यारो परेछ, कसरी पुर्याउने होला सोचिरहेको थिएँ र हुनुहुँदो रहेछ घट्टीकुलोमा। उहाँको अवस्था बुझ्नेछौँ, वास्तविक हो कि होइन के हो बुझेर वास्तविक रहेछ भने समस्याको समाधान गर्नेछौँ, अवास्तविक रहेछ भने त समस्याको समाधान गर्नै परेन। हामी आग्रह गरिरहेका छौँ, यहाँहरूले कृपया आफ्ना वास्तविक समस्या राखिदिनु होला। लकडाउन खुलेको यो परिस्थितिमा यहाँहरू जसरी हिजो जीवनयापन गरिरहनु भएको थियो त्यसै गरी जीवनयापन गरिरहनु भएको छ भन्ने हामी अपेक्षा छ। तर अर्को एउटा वास्तविकताको पाटो त छँदैछ। एउटा वास्तविकता कतिपय घर परिवारलाई, कतिपय व्यक्तिलाई अहिले पनि समस्या जिउका तिउँ छ। किनभने हामीलाई राम्रोसँग थाहा छ कतिपय स्थानको लकडाउन खुलेको छैन र लकडाउन नखुलेको परिस्थितिमा खुलिहाले पनि उहाँहरूले तत्काल आजै कमाएर आजै बाँच्न सक्ने परिस्थिति छैन। हो त्यस्तो बेलामा तपाईँहरूलाई हाम्रो सहयोगको अपेक्षा हुनसक्छ। हो त्यस्तो समस्यालाई चाहिँ हामी कुनै पनि हालतमा, तपाईँका वास्तविक समस्या छन् भने कुनै पनि हालतमा समस्याको समाधानको पहल गरेरै छाड्छौँ, समस्या समाधान पनि गरेरै आइरहेका छौँ। र हामी छौँ सेवा सहयोग र सद्भावको यो 101औं दिनमा कोरोना कभर एभेन्यूज पहलको यो विशेष प्रस्तुति मार्फत यहाँहरूका समस्या सुनेर समस्या समाधानको खबर कर्ममा निरन्तर लागिरहेका छौँ र यो कार्यक्रमलाई निरन्तरता दिनेछौँ। यहाँहरूको समस्या जबसम्म जारी रहन्छ तबसम्म हामी खबर कर्मलाई निरन्तरता दिनै रहनेछौँ। यतिखेर अब हामीलाई यहाँले टिपाउनुभएका यी समस्याको समाधान गर्ने हामी अनौपचारिक ढङ्गबाट लाग्नेछौँ र भरे साँझ 8 देखि 10 बजेसम्म पुनः आएर प्रत्यक्ष रूपमा जोडिएर यहाँहरूका समस्या सुन्नेछौँ र समस्या समाधानको खबर कर्मलाई निरन्तरता दिनेछौँ। कोरोना कभर एभेन्यूज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला।